आज को भिडियो में तपाईलाई म एउटा फिनल्यान्ड को सुपर मार्केट को बारे में डिटेल रूप में जानकारी दिन्छु। त्यसको साथसाथै त्यसमा कसरी जब में एप्लाई करने त्यसको फुल प्रोसेस म आज को भिडियो में तपाईलाई डिटेल रूप में जानकारी दिन्छु। साथीहरु तपाई पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नु हो। आज को भिडियो को लिंक पनि तल डिस्क्रिप्सनमा हालिन्छ। लिंक में क्लिक करने बित्तिकै तपाई यो पेज में रिडाइरेक्ट हुन्छ या तपाई गुगल में पनि लिटिल सुपर मार्केट जब इन फिनल्यान्ड पनि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको गाडी यो ओपन भएर आउँछ। त्यसपछि एनएससी तर लिखेछ इन्टरनेशनल क्यारियर विथ लिटिल, यसमा क्लिक गर्नु होला। या डाइरेक्ट तपाई लिंकमा क्लिक गर्ने बित्तिकै पनि यो लिटिल सुपर मार्केटको क्यारियर पेजमा आउन सक्नुहुन्छ। त्यसपछि फर्दर प्रोसेसमा आजको भिडियोमा म तपाईलाई डिटेल मजा त्यसको स्क्रोल गर्दै तल आउँछ। यसको ब्रान्च विभिन्न कन्ट्रीमा छ, तर आज म तपाईलाई फिनल्यान्डमा कुन कुन पोस्टमा जब ओपनिङ छ त्यसमा कसरी एप्लाई गर्ने त्यसको बारेमा डिटेल मजा गर्छ। त्यसको लागि त हेर्नुहोस् युके लेखेको छ, त्यसको ड्रप बटनमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै यहाँबाट तपाईँ फिनल्यान्डमा एप्लाई गर्न चाहनुहुन्छ फिनल्यान्डमा सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि फिनल्यान्डको जबहरू तपाईँको सामने आउँछ। अर्को कुरा साथीहरू, तपाईँ यो फिनल्यान्डमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यो पेज ओपन भन्छ र त्यो लोकल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ। त्यसलाई इङ्ग्लिसमा कन्भर्ट लेखेको छ, राइट साइड कर्नरमा थ्री डट छ, त्यसमा क्लिक गर्नु होला। यसपछि यसको गर्दै चलाउन सक्नुहुन्छ। यसको त्यसमा सबभन्दा लेखेको छ ट्रान्सलेसन, यसमा क्लिक गर्ने बित्तिकै यो पुरै पेज तपाईँको इङ्ग्लिसमा कन्भर्ट हुन्छ। त्यसपछि तपाईँ फर्दर प्रोसेसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल गर्दै तल आउन सक्नुहुन्छ। यहाँबाट तपाईँ यो कम्पनीको सुपर मार्केटको बारेमा पनि जान्न चाहनुहुन्छ, यसको पुरै डिटेल यहाँबाट तपाईँ पढ्न सक्नुहुन्छ। त्यसको साथसाथै सबभन्दा तल हेर्नुहुन्छ सी ओपन पोजिसन, सी ओपन जब्स एट लिटल, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँ को अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ। यहाँ यो पेज ओपन भएर आउँछ, हेर्न सक्नुहुन्छ। एगेन हेर्न सक्नुहुन्छ, त्यहाँको लोकल कमा कन्भर्ट भयो। त्यसलाई एगेन तपाईँ थ्री डट बटनमा आएर यसरी स्क्रोल तल आएर ट्रान्सलेटमा क्लिक गर्ने बित्तिकै एगेन यो पेज तपाईँको इङ्ग्लिसमा कन्भर्ट हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ रिसेन्ट केही वी हेभ 13 जब भ्याकेन्सी, यहाँ रिसेन्टली 13 जब भ्याकेन्सी छ। अब यहाँ विभिन्न पोस्टहरूमा जब छ, त्यसमा हेर्न सक्नुहुन्छ तपाईँ कुन सेक्टरमा इन्ट्रेस्टेड हुनुहुन्छ, कुन फिल्डमा तपाईँको एक्सपिरियन्स छ, त्यसमा एप्लाई गर्नु होला। हेर्नु छ म तपाईँले एक सशक्तिचोटि देखाइदिन्छु। कस्टमर एडभाइजरमा छ, सेल्स पर्सनमा छ, त्यसपछि सेल्सको छ, त्यसपछि सेल्स पर्सनमै छ, यो सेल्स पर्सनमै छ। हेर्नु छ विभिन्न सिटीहरूमा छ, त्यही फिल्ड विभिन्न लोकेसनहरूमा छ। अब तपाईँलाई यो म एउटामा एप्लाई गरेर देखाइदिन्छु। अलमोस्ट सेम प्रोसेसहरू तपाईँ बाँकी प्रोसेसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अब त्यसको लागि म हेर्न सक्नुहुन्छ, फर्स्टमा एउटा पोजिसन छ कस्टमर एडभाइजर, यसमा कसरी एप्लाई गर्ने म तपाईँलाई देखाइदिन्छु। सेम प्रोसेसमा तपाईँ बर्खीमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यो पेज ओपन भएर चाहिँ आर यु न्यू लिटिल रेसिडेन्स, त्यसमा हेर्न सक्नुहुन्छ यो पुरै यहाँबाट तपाईँ यसको डिटेल पढ्न सक्नुहुन्छ। त्यसको सम्बन्ध तल हेर्न सक्नुहुन्छ लेखेको छ एप्लाई नाउ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ ओपन भएर आयो, त्यो एगेन त्यो लोकल ल्याङ्ग्वेज कट एगेन तपाईँले यसलाई डट थ्री डटमा क्लिक गर्ने, त्यसपछि ट्रान्सलेटरमा क्लिक गर्ने, त्यसमा तपाईँको एगेन यो पेज तपाईँको इङ्ग्लिसमा कन्भर्ट हुन्छ। हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँको केही डकुमेन्टहरू कस्टमर एडभाइजरमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, यहाँ तपाईँको केही डकुमेन्टहरू मागिरहेछ, त्यो हेर्नुहुन्छ। फर्स्टमा मागिरहेछ सिभी, एप्लिकेसन लेटरमा तपाईँ कभर लेटर एट्याच गर्न सक्नुहुन्छ, सिभीमा त सिभी एप्लाई गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको केही इमेल एड्रेस, डिटेल इमेल एड्रेस चुज र पासवर्ड तपाईँले गर्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँलाई एगेन सेम छ रिसिट, यो पासवर्ड, फर्स्ट नेम, सरनेम हेर्न सक्नुहुन्छ। त्यसको लिटल रिकमेन्डेसन नेम एन्ड फोन नम्बर हेर्न सक्नुहुन्छ, इन्टरनेसनल इम्प्लोई, जेन्डर, त्यसको स्ट्रिट, तपाईँको सिटी, जोन, सिटी, कन्ट्री, यसो टेलिफोन नम्बर पुरै तपाईँ फिलअप गर्दै जानु होला। त्यसपछि साथ सबभन्दा लास्टमा हेर्न सक्नुहुन्छ लेखिएको छ एप्लाई, एप्लाईमा क्लिक गर्ने बित्तिकै तपाईँको यो अपडेटेड सिभी र कभर लेटर यहाँको लिटिल सुपर मार्केटको सुपर मार्केटको एचआर डिपार्टमेन्टमा जान्छ। त्यसपछि तपाईँको सिभी र कभर लेटर सर्च गर्नुपर्ने बित्तिकै फर्दर प्रोसेसको लागि यिनीहरूले तपाईँलाई इमेल वा मोबाइल नम्बर थ्रु पनि कन्ट्याक्ट गर्नेछ। यसरी साथीहरू तपाईँ पनि बाँकी पोस्टमा पनि एप्लाई, कुन पोस्टको लागि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ त्यसले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला। थ्याङ्क यू फर वाचिङ द भिडियो टिल नाउ।